आयो सबै आरामै होला भन्ने आशा गरेको छु। आज पनि म सधैँ नै विद्यालय जाँदैछु। आज भन्दाखेरि फागुन 11 गते, आजभन्दा ठिक 5-7 पहिले चाहिँ हाम्रो पति जीवन बित्नु भएको थियो। आज उसैको उसमा चाहिँ श्रद्धाञ्जलीमा भनौँ या उस कार्यक्रम छ राखिएको, हाजिरी जुवा प्रतियोगिता हामीले विद्यालयमा फर्स्ट सेकेन्ड थर्डलाई प्राइज र सबै विद्यार्थीहरूलाई एक एक पेन दिँदै गर्दै आएका छौँ। आज पनि त्यो कार्यक्रम हाम्रो हिमालय मावि धकोटमा सञ्चालन हुने हो। त्यो हिसाबले म आज जल्दी जाँदैछु विद्यालयतिर। पाँचौँ जीवन स्मृति हाजिरी जवाब प्रतियोगिता उपस्थित विद्यार्थी भाइ बहिनी तथा शिक्षक, ग्रुप एबाट लक्ष्मी जोशी अगाडि आऊ त। दुई लोकेन्द्र विष्ट खोला, चार उमेश धामी, तिमीहरू अलि अगाडि जाऊ त। उता हाम्रो ग्रुपको नाम छनौट गर त। कपी को पुगेन, फेरि सोध को पुग आएन, मात्र हो अरू मात्र पाँचौँ जीवन स्मृति हाजिरी जवाब प्रतियोगिता आज पाँच वर्षको हाजिरी जवाब प्रतियोगिता हिमालय माध्यमिक विद्यालय धकोट माध्यमिक विद्यालय धकोटको नयाँ भवन शिशुदेखि कक्षा 10 सम्मका विद्यार्थीहरू आज पाँचौँ जीवन स्मृति हाजिरी जवाब प्रतियोगिता जीवन स्मृति हाजिरी जवाब प्रतियोगिता आज हामी यस प्राङ्गणमा सञ्चालन गर्ने गरिरहेका छौँ। जीवनको स्मृतिको सम्झनामा उहाँका घर परिवारहरूले हाम्रो विद्यालयमा विद्यार्थीहरूको लागि केही चाहिँ उसको स्मरणमा केही कार्यक्रम प्रतियोगिताहरू सञ्चालन गरेर पुरस्कार वितरण गर्ने सोच राखेको र त्यही अनुसार भइआएको हुँदा आज पनि त्यो कार्यक्रम सञ्चालन हाम्रो विद्यालयको प्राङ्गणमा विद्यार्थीहरूलाई सहभागी गराएर हाजिरी जवाब प्रतियोगिता कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई हामी सहित धनबहादुर बमजीलाई हार्दिक अनुरोध गर्छु। क्रममा
फेरि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि यस विद्यालयको प्रवर्तक चन्द्रसिंह डाङ्गाजीलाई आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। र एक मिनटको समय मिल्नेछ र यदि त्यो ग्रुपले प्रश्नको उत्तर भन्न सकेन र पास गर्न चाह्यो भने उठेर पास भनिदिनु पर्नेछ र त्यही क्वेशन अर्को ग्रुपमा जानेछ। खाने सोडाको रासायनिक नाम NaSCO3 हो भने खाने नुनको रासायनिक नाम के हो? रासायनिक नाम NaSCO3 सोडियम हाइड्रोकार्बोनेट हो भने खाने नुनको रासायनिक नाम के हो? शैवाल सदनलाई भगवान रामचन्द्र वनवास गएको बेला भरतले तपस्या गरी बसेको ठाउँको नाम के हो? भगवान सञ्चालन गरेका थिए। विद्यालयको शैक्षिक गतिविधिलाई चुस्त दुरुस्त एवं र अगाडि बढाउनमा सहयोग को अपेक्षा हामी विद्यालय परिवारले लिएका छौँ। साथै हाम्रो आउँदै गरेको कक्षाको बोर्ड परीक्षा र सबै परीक्षाहरू निकट भविष्यमै सञ्चालन हुन गइरहेका गुरुवर्ग विद्यार्थी भाइ हजुरहरूको समूहमा यो एक दुःखको घडीमा जीवनको यो नाम पनि जीवनै रहेछ उसको जीवन पनि अमूल्य रहेछ भन्ने बुझिन्छ। त्यो हजुरहरूका समूहमा एक दुई कुरा राख्ने अवसर दिनुभएकोमा पाल सरलाई धन्यवाद छ। साथै विद्यार्थी भाइ बहिनी हो तपाईँहरूले जो हाजिर जवाब प्रतियोगितामा भाग लिनुभयो तर राम्रोसित तपाईँले अध्ययन गर्नुभएकै रहेछ भन्ने पनि मैले ठान्दछु। किनभने योभन्दा पूर्व पनि हाजिर जवाब प्रतियोगिता हुन्थे त्यसमा थोरै अङ्क आउँथे। आजको अङ्क हेर्दाखेरि 7-6-4-3 भनेको धेरै हो किनभने अन्तर्राष्ट्रका ती हाजिर जवाब प्रतियोगितामा तिनीहरूको पहिलाको कौशल कलाको र पहिलाका राजाहरूको पनि यसमा आएको थियो। राम्रो भयो यसरी हजुरहरूलाई थोडा अलिकता अनुशासनको विद्यार्थी भाइ बहिनीमा कमी देखि अब छासबिस हुन्छ पनि अब बच्चाहरूमा त्यस्तो हुने स्वाभाविकै नै हो तर अनुशासनमा रहेर यो थलो भनेको कस्तो हो भने भोलि डक्टर इन्जिनियर पाइलट ठुल्ठुला यसै ठाउँमा गुरु भएर बस्ने थलो पनि यही हो विद्यालय भनेको। हुन त पहिला पाठशाला घर हो दोस्रो पाठशाला विद्यालय हो। पहिला घरमा सिकाइ भएपछि बाबा आमाको भन्यो तपाईँहरूले पनि मान्नु पर्यो उनले भने जायज कुरा त्यो यीलाई पनि राम्रो ध्यानमा दिएर पहिला के भन्थे आइरन गेट हो भन्ने मेरो विचारले पनि सोचे। गुरुवर्गलाई पनि विद्यार्थी भाइ बहिनीलाई पनि धन्यवाद छ। आजका प्रति त्यो हाजिरी प्रतियोगिता दिने भाइ बहिनीहरूलाई पनि धन्यवाद छ। धन्यवाद धन्यवाद उहाँलाई। सान्त्वना पुरस्कारबाट सुरु गर्छौँ। सान्त्वना चौथो नम्बरमा आउनेलाई अनि त्यसपछि तृतीय त्यसपछि द्वितीय र प्रथमले पुरस्कार पाउने हुनेछ। र अब सान्त्वना पुरस्कार प्रदान गरिदिनु हुनुको लागि आजका अतिथि तथा यस विद्यालयका भूपू अध्यक्ष श्री वीरसिंह विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु र विद्यार्थीहरू
सान्त्वना पुरस्कार प्राप्त गर्ने विद्यार्थीहरु तृतीय पुरस्कार धन्यवाद सर। पीबीएका अध्यक्ष श्री डम्बर बहादुर पालजीलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनुको लागि आजका यस जीवन स्मृति हाजिरी जवाब प्रतियोगिता कार्यक्रमका सभापति ज्यू, यस विद्यालयका भूपू शिक्षक, यस विद्यालयका भूपू अध्यक्ष श्री जयसिंह विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यस जीवन स्मृति हाजिरी जवाफ छठौँ वर्षका सभापति भूतपूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष भूतपूर्व अध्यक्ष तथा वर्तमान हमारा समाजसेवी अभिभावक ज्यू, इस कार्यक्रम में प्रमुख अतिथि को आसन ग्रहण में बसि हमने हमारा इस विद्यालय व्यवस्था इस कार्यक्रम क्षेत्र का अभिभावक मित्रजी उपस्थित संपूर्ण शिक्षक शिक्षिका साथीहरू विद्यार्थी भाई बहनी तथा उपस्थित अन्य संपूर्ण अभिभावक मित्रहरू, विगत केही वर्षदेखि हामी हाम्रो यो विद्यालयमा अध्ययन गर्ने एउटा छात्र जीवन सिंह बिष्ट विगतको वर्षमा 2073 साल फागुन 11 गतेका दिन उहाँको यो धरतीबाट भनौँ अब उहाँले आफ्नो जीवनलाई आहुति गरे, आफ्नो जीवनलाई यो मनुष्य टोलाबाट विस्तारित रूप गरे। त्यसैको सन्दर्भमा आज हामी यो जीवन स्मृति हाजिरी जवाब प्रतियोगिता हामीले सञ्चालन गऱ्यौँ। त्यसमा अब विभिन्न भाइ बहिनीहरूले सहभागिता जनाउनु भयो र सहभागिता अनुसार प्रथम स्थान हासिल गर्ने सम्पूर्ण भाइ बहिनीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसको साथै अब यो प्रतियोगिता भएको हुनाले दोस्रो स्थान, त्यसरी तेस्रो स्थान र हामीले सान्त्वना भनेर चार स्थानसम्म राखेका थियौँ। ल्याउने विद्यार्थीले माथिल्लो कक्षामा पढ्न पाउँथ्यो, तर यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले नयाँ निर्णय गरेको छ, जुन विद्यार्थीले हरेक विषयमा 35% नम्बर ल्याउँछ माथिल्लो कक्षामा पढ्न पाउँछ। जसले चाहिँ 35% नम्बर ल्याउन पाएन
त्यसले त्यसलाई अनुत्तीर्ण गर त्यसले माथिल्लो को लागि एक एकवटा आज छटौं जीवन इमर्स जीवन स्मृति हाजिरी जवाब प्रतियोगिता पनि सम्पन्न भयो र म घर पुग्दै छु। तर यसैगरी मलाई साथ र सहयोग गरिदिनु होला भन्ने आशा गरेको छु र सबैले साथीभाइहरूले मेरो ब्लगलाई लाइक कमेन्ट शेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु भन्ने आशा राख्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्कार, बाई।